वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारायण नमस्कृत नरम चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमदिरेत् नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवतीरोत्तम श्लोके भक्तिर्भवतिनिष्ठगे कृष्णाय वासुदेवाय देवकी नंदनाय च नंदगोपा कुमाराय गोविंदाय नमो नमः। हरे कृष्णा। सबैलाई स्वागत छ। देवचुली टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण जन श्रोताहरू र दर्शकहरूलाई श्रीमद् भगवद गीता यथारूप अध्याय 15 को पुरुषोत्तम योग को आज हामीले तेस्रो नम्बर श्लोकमा जुन चर्चा गर्न गइरहेका छौँ र हामीले योभन्दा अगाडि यथारूपबाट दोस्रो नम्बर जाने श्लोकमा हामीले चर्चा गऱ्यौँ कि यो जुन वृक्ष छ यो वृक्षका जाने हाँगाहरू जुन तलतिर जाने जुन फर्किएका जाने जुन हाँगाहरू छन् यो हाँगाहरूमा जाने यो इन्द्रियका जाने विषयहरूको जाने भोग गर्ने जुन व्यक्तिहरू जुन सत्व रज र तम गुणमा जाने अवस्थित भएका जाने व्यक्तिहरू यो कर्मको जाने भोग गरेर उनीहरू जाने जीवन यसरी अगाडि बढिरहेका छन् भन्ने प्रसङ्ग हामीले दुई नम्बरको जाने श्लोकबाट लियो र आज हामी तिन र चार नम्बरको जाने श्लोकलाई एकैचोटि हामीले चाहिँ अध्ययन गर्नेछौँ। न रूपमस्येह तथोपलभ्यते नाम तो न चार्दो न संप्रतिष्ठा अस्वस्थमेनं सुविरुद्धिमूलं मसंगशास्त्रेण दृढेन चित्त्वा तत्पदं तत्परिमर्गतायम् अस्मिन् गत्वा न निवृत्त न भूया तमेव चाद्यं पुरुषं प्रपदे एतं प्रवृत्ति प्रसिता पुराणी। यसको अर्थ छ यस रुखको वास्तविक स्वरूपको अनुभव यो जगतमा गर्न सकिँदैन। यसको आदि कहाँ हो अन्त कहाँ छ र आधारशील कता छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। तैपनि मानिसले सङ्कल्पका साथ विरक्ति रूपी हतियारद्वारा बलियोसँग चाहिँ जरा गाडेको चाहिँ यो रुखलाई काट्नु पर्दछ र त्यसपछि उसले यस्तो ठाउँमा चाहिँ खोजी गर्नुपर्दछ जहाँ पुगेपछि फर्किनु पर्दैन। त्यस्ता ठाउँहरूमा पुगेर मानिस भगवानको चाहिँ शरणमा पर्दछ जहाँबाट अनादिकालदेखि प्रत्येक चाहिँ वस्तुको प्रारम्भ विस्तार पनि हुँदै आएको छ। तात्पर्य छ अभिचरणानन्द भक्तिवेदान्त स्वामी शिल प्रभुपादद्वारा जगद्गुरु शिल प्रभुपाद की जय। स्पष्ट रूपमा यहाँ के भनिएको छ भने यो पिपलको चाहिँ रुखको चाहिँ वास्तविक स्वरूप चाहिँ यस भौतिक जगतमा रहेर चिन्न सकिँदैन। यसका जराहरू माथि फर्केका छन् तर वास्तविक वृक्षको चाहिँ विस्तार यसको चाहिँ ठिक विपरीत दिशामा चाहिँ हुने गर्दछ। यो वृक्षको चाहिँ भौतिक विस्तारमा चाहिँ अल्झिएका मानिसहरूलाई यसको आदि कहाँ छ अन्त्य कहाँ छ र कति टाढासम्म र फैलिएको छ भन्ने कुराको चाहिँ जानकारी नै हुँदैन। तैपनि मानिसले यसको कारणको चाहिँ खोजी त गर्नुपर्दछ। म मेरो पिताको छोरा हुँ, मेरो पिताजी कसको छोरा हुनुहुन्छ र उहाँको पिताजी कसको हुनुहुन्छ को हुनुहुन्छ भन्दै पिताको पिता चाहिँ खोज्दै जाने हो भने मानिस आफ्नो आदि पिता चाहिँ ब्रह्माजीसम्म चाहिँ पुग्दछन्। ब्रह्माजी पनि गर्भदक्षायी विष्णुबाट चाहिँ उत्पन्न हुनुभएको हो। यसरी खोजी गर्दै जब चाहिँ मानिस अन्तमा भगवान समक्ष चाहिँ पुग्दछ अनि उसको अनुसन्धान कार्य चाहिँ सकिन्छ। मानिसले भगवानको चाहिँ विषयमा जानकारी भएका चाहिँ व्यक्तिहरूको सङ्गत गरेर यो वृक्षको चाहिँ मूल जरो चाहिँ भगवानको चाहिँ खोजी गर्दछ। यस प्रकारको चाहिँ ज्ञान पाएर मानिस बिस्तारै चाहिँ वास्तविकताको चाहिँ यो झुटो प्रतिबिम्बबाट चाहिँ विरक्त हुन पुग्दछ। ज्ञानद्वारा यस वृक्षसँगको सम्बन्ध विच्छेद गरेपछि मानिस वास्तविक मूल वृक्षको रूपमा अवस्थित हुन पुग्दछ। यस प्रसङ्गमा असङ्ग शब्द चाहिँ अत्यन्त चाहिँ महत्त्वपूर्ण छ किनभने मानिसमा विषय भोगको चाहिँ आसक्ति र भौतिक प्रकृतिमाथि चाहिँ प्रभुत्व जमाउने चाहना अत्यन्त चाहिँ प्रबल हुन्छ। तसर्थ प्रमाणिक शास्त्रमा आधारित आत्मज्ञानको चाहिँ विवेचनाद्वारा मानिसले वैराग्यको चाहिँ शिक्षा लिनुपर्दछ र वास्तविक ज्ञानी व्यक्तिबाट
भगवान संबंधी चाहिँ विषयको चाहिँ श्रवण पनि गर्नुपर्दछ। भक्तको संगतिमा चाहिँ रहेर यस्तै चाहिँ चर्चा परिचर्चा चाहिँ गर्दै गर्दै मानिसले भगवानलाई चाहिँ प्राप्त गर्दछ। यसको लागि चाहिँ सर्वप्रथम भगवानको चाहिँ शरणमा समर्पित हुनुपर्दछ। यहाँ त्यस परम पदको चाहिँ वर्णन गरिएको छ जहाँ पुगेपछि मानिसले यो मिथ्या छाया रूपी चाहिँ संसारको चाहिँ वृक्षमा कहिले पनि फर्केर आउनु पर्दैन। भगवान कृष्ण नै जगतको चाहिँ मूल जरा हुनुहुन्छ र उहाँबाटै यहाँ चाहिँ यी प्रत्येक वस्तु चाहिँ उत्पन्न हुने गर्दछ। उहाँको अनुग्रह चाहिँ प्राप्त गर्नको लागि केवल उहाँकै शरणमा जानुपर्दछ र श्रवण कीर्तन आदि चाहिँ द्वारा भक्ति जागृत भएपछि यस किसिमको प्रतिफल चाहिँ प्राप्त हुन्छ। यो भौतिक जगतको विस्तारका चाहिँ कारण पनि उहाँ नै हुनुहुन्छ। यसको चाहिँ व्याख्या स्वयं भगवानले चाहिँ गरिसक्नु भएको छ। अहम सर्वस्व प्रभव हो अर्थात् म प्रत्येक वस्तुको चाहिँ मूल हो। अत यो भौतिक जीवन रूपी चाहिँ प्रबल पिपल वृक्षको चाहिँ बन्धनबाट छुटकारा चाहिँ पाउन कृष्णकै शरणमा जानु पर्दछ। कृष्णको शरणमा पर्नासाथ मानिस यो भौतिक प्रपञ्चबाट चाहिँ स्वत चाहिँ विरक्त हुने विरक्त हुन्छ, मुक्त पनि हुन्छ। ओम ज्ञान तिम्रान्दस्य ज्ञानञ्जन श्लाघया चक्षुरन्मीलितमेन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोविष्टं स्थापितं येन भूतले स्वयं रूपकदामयं ददाति सुपदान्तिकं वन्देयं श्री गुरु श्रीयुत पदकमलं श्री गुरुन वैष्णवां च श्रीरूपं साग्रजातं सागण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्रीराधा कृष्णपादं सागण ललिता श्री विशाखान्वितां च हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्ता राधाकान्त नमस्ते तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी विश्वानुसुते देवी प्रणमामि हरि प्रिय वंशाकल्पतरुभ्यश कृपा सिन्धुभ्यः च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवासादि गौरभक्तवृंद। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। मुखम करोति वाचालं पंगं लंघयते गिरिमत् कृपा तमाम वंदे परमानंद माधवं श्री गुरु निनतारिणं श्री चैतन्येश्वरं। हरि ओं तत्सत् हरि ओं तत्सत् हरि ओं तत्सत्। हरे कृष्ण। अब यहाँ अध्याय 15 को 3 र 4 नंबर श्लोक में जो पुरुषोत्तम योग में भगवान ने बताने भाग कुछ हजार समक्ष मैं यथा रूप में प्रस्तुत करने मर्क कर र यहाँ यो एउटा पिपलको चाहिँ वृक्षको चाहिँ प्रसङ्ग चाहिँ आएको छ। जुन पिपलको चाहिँ जुन वृक्ष छ त्यो वृक्ष भनेको त्यसको जरा भनेको भगवानको चाहिँ धाममा छ। त्यो जरा चाहिँ मूल भनेको चाहिँ भगवानको धाममा छ भन्नुको अर्थ के हो त भन्दाखेरि हाम्रो मूल भनेको चाहिँ भगवान कृष्ण हुनुहुन्छ भनेर हामीले चाहिँ बुझ्नुपर्ने रहेछ यसको लागि चाहिँ। किनभने कुनै पनि चिजको चाहिँ जरा भनेको त्यसको चाहिँ मूल हुन्छ। यदि जरा चाहिँ उखलिन्छ भने त्यो चाहिँ वृक्ष चाहिँ सुकिहाल्छ, त्यसमा चाहिँ कुनै पनि शक्ति चाहिँ हुँदैन। त्यसले गर्दाखेरि हामीले यो चाहिँ संकल्प गर्नु पर्यो कि त्यस्तो किसिमको यो प्रावर्तित चाहिँ जुन एउटा चाहिँ वृक्ष छ जुन तलपट्टि चाहिँ जुन फर्किएको चाहिँ जुन वृक्ष छ त्यो वृक्षलाई चाहिँ हामी चाहिँ काट्न सक्नु पर्यो र हामी भगवानको चाहिँ त्यो धामसम्म चाहिँ पुग्ने चाहिँ कोसिस गर्नु पर्यो जहाँबाट चाहिँ त्यो वृक्ष चाहिँ सुरु भएको छ। त्यही भएर यहाँ तात्पर्यमा चाहिँ के बताइएको छ त भन्दाखेरि अब यो जरा कहाँबाट आएको छ त भनेर हामीले चाहिँ खोज्दै जानु पर्यो। भन्न खोजेको अर्थ के त भन्दाखेरि जस्तै म भएँ अनि मेरो पिताजी हुनुभयो, मेरो पिताजीको पिताजी हुनुभयो, पिताजीको पिताजी हुनुभयो, पिताजीको पिताजी हुनुभयो, यस्तै गरेर हामीले चाहिँ सोद्धै गइयो भने त अनि हाम्रो चाहिँ अन्तिम गन्तव्य भनेको कहाँसम्म पुग्नु पर्यो त भन्दाखेरि भगवान्सँग पुग्नु पर्यो, जसलाई कि हामीले गुरु परम्परा भनेर पनि भनिन्छ। जस्तै विभिन्न यो जुन चारवटा चाहिँ वैष्णव सम्प्रदायहरू छन् ती चारवटा वैष्णव सम्प्रदायहरू भनेको भगवान् कृष्णबाट नै ज्ञान भगवान्ले चाहिँ जस्तै भगवान् कृष्णले ब्रह्माजीलाई ज्ञान दिनुभयो, ब्रह्माजीले नारद मुनिलाई ज्ञान दिनुभयो, त्यसरी चाहिँ जुन आएको चाहिँ एउटा चाहिँ ज्ञानको परम्परा छ त्यसलाई चाहिँ ब्रह्म माधव गौडीय सम्प्रदाय भनेर भनिन्छ। जुन सम्प्रदाय अन्तर्गत चाहिँ हामीले चाहिँ भक्तिको चाहिँ अभ्यास गरेका छौँ त्यस्तै गरेर भगवान् कृष्णले ब्रह्माजीका चारवटा पुत्रहरू सनत सनातन आदिका चाहिँ लाई चाहिँ ज्ञान प्रदान गर्नुभयो र उहाँबाट आएको चाहिँ जुन एउटा शिक्षा जुन परम्परा छ त्यसलाई चाहिँ कुमार सम्प्रदाय अथवा चाहिँ निम्बार्ग सम्प्रदाय भनेर चाहिँ भनियो। त्यस्तै गरेर भगवान्ले लक्ष्मीजीलाई चाहिँ ज्ञान दिनुभयो, लक्ष्मीजीबाट आएको चाहिँ जुन सम्प्रदाय छ
त्यो सम्प्रदायलाई चाहिँ श्री सम्प्रदाय भनियो र भगवानले शिवजीलाई चाहिँ ज्ञान दिएर शिवजीबाट आएको चाहिँ एउटा सम्प्रदाय छ त्यसलाई चाहिँ रुद्र सम्प्रदाय भनेर भनियो यसरी चारवटा चाहिँ वैष्णव सम्प्रदाय छन् यी चारवटा वैष्णव सम्प्रदाय भनेका चाहिँ अथेन्टिक यी परम्परा कुनै पनि यो सम्प्रदायमा रहेर हामीले चाहिँ भगवानको चाहिँ भक्ति गर्न सकिन्छ हुन त अब यहाँ कुरा आउन सक्छ कि वैष्णव सम्प्रदायभन्दा बाहिर रहेर कि भगवानको चाहिँ भक्ति हुँदैन भन्ने कुरा पनि हुन्छ तर प्रामाणिक रूपले चाहिँ भक्ति गर्नलाई भक्तिको अभ्यास गर्नको लागि चाहिँ यो वैष्णव सम्प्रदायमा चाहिँ जोडिन अत्यन्त आवश्यकता छ किनभने अब हामीले शिक्षा लिँदाखेरि पूर्वाञ्चल युनिभर्सिटी छ त्रिभुवन युनिभर्सिटी छ यो त्रिभुवन युनिभर्सिटी र यो युनिभर्सिटी अन्तर्गत लिएर चाहिँ हामीले अध्ययन गरियो भने त्यसको विद्यावारिधि हुन्छ हामीलाई चाहिँ त्यसको चाहिँ एउटा के हुन्छ त भन्दाखेरि मान्यता प्राप्त हुन्छ त्यस्तै गरेर हामीले यो भक्तिको अभ्यास पनि एउटा वैष्णव सम्प्रदायमा रहेर हामीले चाहिँ भक्तिको अभ्यास गर्छौँ भने त्यो पनि एउटा प्रामाणिक हुन्छ जुन कि स्वयं भगवान् कृष्णबाट चाहिँ आएको चाहिँ एउटा परम्परा छ र अहिले आएर त अब जस्तै हामीले विभिन्न कुल पूजाहरू अहिले चाहिँ व्यापक रूपमा चाहिँ कुल पूजाहरू गर्ने जुन हाम्रो परम्परा अहिले चाहिँ अलि विस्तृत रूपमा चाहिँ चल्दै आएको छ अहिले खासै धेरै वर्ष हुन त कुल पूजा धेरै धेरै पहिला पहिला पनि हुने गर्थ्यो पहिला पहिला अब कुल पूजा भनेर एउटा सालको बुटामुनि एउटा चाहिँ ढुङ्गा राखेर हाम्रो कुल हुन् भनेर यसो चाहिँ एक वर्षमा एकचोटि गएर चाहिँ त्यहाँ जल फुलहरू चढाउने अथवा चाहिँ धारहरू दिने त्यस्तो चाहिँ चलन हुन्थ्यो भने अहिले आएर ठुला ठुला चाहिँ मन्दिरहरू बनाएर विग्रहहरू चाहिँ स्थापना गरेर कुल पूजा गर्ने चलन चाहिँ चल्यो अब कुल देवता भनेर चाहिँ पूजा गरिन्छ जस्तै अब विभिन्न हाम्रो जस्तै वंशहरू अनुसार चाहिँ विभिन्न थर अनुसारको चाहिँ एउटा चाहिँ हाम्रो जस्तै अधिष्ठता चाहिँ हुनुहुन्छ जस्तै गरेर चाहिँ त्यसले गर्दाखेरि अब यो कुल पूजा को चाहिँ एउटा सम्बन्ध छ जस्तै हाम्रो चाहिँ लम्साल एउटा चाहिँ वंशावलीमा चाहिँ हामीले हेऱ्यो भने भृगुमुनिसम्मको चाहिँ एउटा चाहिँ हाम्रो कुराहरू चाहिँ आयो भृगुमुनि भन्नाले जस्तै अब हाम्रो बुवाको बुवा बुवाको बुवा बुवाको गर्दै गर्दै गरेर चाहिँ भृगुमुनिसँग मात्रै गएर चाहिँ उहाँहरूले टुङ्ग्याउनु भयो अब भृगुमुनि कहाँबाट आउनुभयो भन्ने कुरा पनि त हामीले जान्नुपर्ने हो नि त वास्तवमा त अब यहाँ त हाम्रो चाहिँ कुरा छ कि यो जुन वृक्ष भनेको त पिपलको वृक्ष भनेको यसको चाहिँ जरा भनेको त भगवत धाममा छ यो त भगवत धामबाट आएको छ जुन मैले अघि जुन वैष्णव परम्पराको कुरा गरेँ त्यो पनि भगवान्कै धामबाट आएको छ त्यो भने यो हाम्रो चाहिँ जुन अहिले जुन कुल पूजाको चाहिँ एउटा चाहिँ छ वंशावली त्यो वंशावली पनि त्यहाँसँग हाम्रो चाहिँ जुन सप्तऋषिहरू छन् त्यहाँ गएर टुङ्गिने होइन सप्तऋषिहरू भनेको उहाँहरूलाई चाहिँ ब्रह्माजीले प्रकट गराउनु भयो ब्रह्माजी चाहिँ भगवान् विष्णुको चाहिँ नाभि कमलबाट चाहिँ प्रकट हुनुभयो हामी त त्यहाँसम्म पुग्नु पऱ्यो नि त भगवान्सँग पुग्नु पऱ्यो नि त हामी त्यही भएर यो जुन अहिले हाम्रो वंशावली अनुसारको चाहिँ कुल पूजा गर्ने आदि इत्यादि जुन प्रचलन अहिले चाहिँ व्यापक रूपमा चाहिँ चलेको छ हामी चाहिँ अलिकति यसमा चाहिँ अलिकति हाम्रो एउटा अलिकति अपुरो चाहिँ हो कि भन्ने पनि मलाई चाहिँ त्यसमा कता कता चाहिँ लाग्छ किनभने भृगु ऋषि भन्दै गर्दाखेरि अब वत्स्यगोत्र अन्तर्गत चाहिँ हामीले त्यो गोत्रका त्यहाँभन्दा माथिका कुराहरूलाई पनि हामीले हेर्नुपर्छ किनभने यसको चाहिँ मूल भनेको चाहिँ भगवान् हुनुहुन्छ तपाईँको चाहिँ विभिन्न गोत्रहरूको चाहिँ एउटा अधिष्ठता चाहिँ माने जस्तै चाहिँ उहाँहरूले पनि कसैको चाहिँ उसबाट चाहिँ उहाँहरू प्रकट हुनुभएको हुँदाखेरि ब्रह्माजीले चाहिँ सबैलाई चाहिँ प्रकट गर्नुभएछ ब्रह्माजी स्वयं चाहिँ भगवान् विष्णुको नाभि कमलबाट चाहिँ भगवान्ले चाहिँ प्रकट गराउनु भएछ भने सम्पूर्ण चिजको चाहिँ मूल भनेको चाहिँ भगवान् हुनुहुन्छ यो कुरा हामीले बुझ्नुपर्छ त्यही भएर यदि हामीले भगवान् कृष्णलाई चाहिँ पूजा गरिन्छ भगवान् कृष्णको चाहिँ सेवा गरिन्छ भने यी देवी देवताहरू यी हाम्रा कुलपितृहरू यी सम्पूर्ण चाहिँ आफ चाहिँ प्रसन्न हुन्छन् त्यही भएर कुनै पनि व्यक्तिले चाहिँ भगवान्को चाहिँ भक्ति गर्छ भने त्यही भएर भनिन्छ कि यस्यास्ति भक्ति भगवत् किञ्चन सर्वे गुण तत्र समासते सुरा भनेको छ यदि कुनै पनि व्यक्ति भगवान्को चाहिँ भक्त बन्छ भने त्यसले आफ्नो माता पिताको सेवा गर्छ आफ्नो चाहिँ गाउँको आफ्नो देशको चाहिँ सेवा गर्छ सम्पूर्ण चाहिँ राष्ट्रको चाहिँ सेवा गर्छ भनेर भनिएको छ त्यही भएर यो भक्तिको प्रभाव भनेको चाहिँ यस्तो छ कि यो भक्तिको अभ्यास गर्ने व्यक्तिहरूमा चाहिँ एउटा सत्वगुणको चाहिँ प्रभावको कारणले गर्दा ऊ सधैँ चाहिँ एउटा सही मार्गमा चाहिँ लाग्दछ र सही मार्गमा चाहिँ लाग्नलाई चाहिँ उसले प्रेरणा दिने हुँदाखेरि यो भक्तिको अभ्यास चाहिँ अत्यन्त चाहिँ शक्तिशाली पनि हुन्छ हामीले देख्न सकिन्छ कैयौँ चाहिँ शास्त्रहरूमा चाहिँ पहिला पहिलाको चाहिँ राजाहरूको बारेमा हामीले श्रवण गर्न सकिन्छ चक्रवर्ती सम्राट भनेर चक्रवर्ती सम्राट भनेको के हो त भन्दाखेरि सम्पूर्ण चाहिँ विश्वमै एउटै राजा हुनुलाई चाहिँ चक्रवर्ती सम्राट भनिन्थ्यो भने त्यतिखेरका राजाहरूमा त्यो शक्ति थियो कि विश्वलाई नै चलाउन सक्थे
अहिलेका चाहिँ राजाहरू हेरौँ त, अहिलेका चाहिँ राजा प्रधानमन्त्री राष्ट्रपति हेरौँ है, एउटा देशलाई चलाउनलाई पनि कति हम्मे हम्मे छ, एउटा देश चलाउन नसकेर चाहिँ कयौँ मन्त्रीहरू छन् त्यसमा पनि विभिन्न किसिमको चाहिँ एउटा सानो देशलाई पनि एउटा टुक्रा टुक्रा चाहिँ पारेर चाहिँ प्रदेशमा चाहिँ विभाजन गरिया छ, प्रदेशमा फेरि छुट्टै राजा छन्, ती प्रदेशका राजाले पनि चलाउन नसकेर फेरि स्थानीय निकाय बनाइएको छ भने यसरी चाहिँ यो खुबी नभएर भएको यो सबै चाहिँ। यदि एउटा राम्रो व्यक्ति एउटा धार्मिक व्यक्ति चाहिँ एउटा देशको चाहिँ शासक बन्न चाहिँ सक्छ भने त्यसले सम्पूर्ण देशलाई चाहिँ लिड गर्न सक्छ। त्यो भएर त्यो शक्ति चाहिँ पहिलेका चाहिँ राजाहरूमा थियो, तिनीहरूले चाहिँ आफ्नो चाहिँ राज्यमा कुल पुरोहितहरू चाहिँ राख्थे जसले चाहिँ भूत वर्तमान र भविष्यलाई चाहिँ जान्दथे। उनीहरूले चाहिँ त्यो शिक्षा दिन्थे कि यो राज्य कसरी चलाउनुपर्छ, देशले कसरी चलाउनुपर्छ, उनीहरूको चाहिँ शिक्षाबाट चाहिँ राजाले चाहिँ कुशलतापूर्वक चाहिँ राज्य सञ्चालन गर्न सक्थे। जस्तै कलियुगको चाहिँ अन्तिम चाहिँ चक्रवर्ती सम्राट चाहिँ राजा परीक्षित हुनुहुन्थ्यो, उहाँले कसरी चाहिँ आफ्नो राज्यलाई चाहिँ कुशलतापूर्वक चाहिँ उहाँले चाहिँ चलाउनु भयो भने यी शिक्षाहरू आजका हाम्रा चाहिँ यी देश चलाउने चाहिँ नेताहरूले त्यो शिक्षा पनि लिनुपर्छ कि हामी जबसम्म आध्यात्मिक चिन्तन हामी गर्दैनौँ, जति धेरै भाषण गर्न र बोल्न त संसद भवनमा चाहिँ एउटाले अर्कालाई चाहिँ गाली गर्ने, अर्काले अर्कालाई गाली गर्ने, दोहोरी खेल्ने, त्यही नै यहाँ चाहिँ प्रवृत्ति चलि नै राखेको छ। तर चाहिँ धर्मको आडमा लिएर एउटा सिद्धान्तिक कुराहरू हामीलाई चाहिँ हाम्रा चाहिँ धर्मग्रन्थहरूले हाम्रा ऋषिमुनिहरूले चाहिँ दिएका सिद्धान्तहरूलाई लिएर चाहिँ बोल्ने मान्छेहरू एकजना मान्छे पनि त्यहाँ छैनन्। कता कता चाहिँ एकजनाले चाहिँ एकचोटि चाहिँ यसो चाहिँ गायत्री मन्त्रको उच्चारण गरेको कता कता सुनियो, दुनियाँ चाहिँ अब ल संसद भवन त मन्दिर हुने भयो भनेर धेरै हल्लाखल्ला चाहिँ मचाए भने यस्तो चाहिँ हाम्रो चाहिँ ऋषिमुनिहरूको यो तपोभूमि, यस्तो चाहिँ हिन्दू सनातन चाहिँ देश चाहिँ नेपालमा आज चाहिँ धर्मको बारेमा चाहिँ यसरी मान्छेहरूले चाहिँ धर्मलाई चाहिँ उडाउने गर्छन्, यस्तो भइसकेर यो अवस्थाले गर्दाखेरि नै आज हाम्रो देश यति धेरै चाहिँ तल चाहिँ खस्किनु चाहिँ गएको चाहिँ अवस्था छ। त्यसले गर्दा हामीले भगवान्ले दिएका चाहिँ जुन शिक्षा छन् ती शिक्षाहरूलाई लिएर हामीले आफ्नो जीवनमा चाहिँ उतार्नु पऱ्यो, उतारेर अनि त्यसलाई चाहिँ अनि हर चाहिँ प्रजाहरूमा चाहिँ कसरी प्रजालाई चाहिँ एउटा सुख र समृद्धि चाहिँ दिन सकिन्छ भन्ने कुराहरू पनि हामीले यो भगवद्गीताको चाहिँ शिक्षाले चाहिँ हामीलाई चाहिँ यसलाई चाहिँ हाम भगवद्गीता चाहिँ अध्ययन गरेपछि हामीलाई चाहिँ यो अत्यन्त चाहिँ सहज हुन्छ। त्यसले गर्दाखेरि मेरो के अनुरोध छ भने यी सबै जति पनि लिडर जति पनि शिक्षा जुन शिक्षा क्षेत्रका चाहिँ सम्पूर्ण चाहिँ शिक्षा पेसामा चाहिँ लगाएर विद्यार्थीहरूलाई जुन शिक्षा दिइरहनु भएको छ, भौतिक शिक्षा दिइरहनु भएको छ, उहाँहरूले पनि यो भगवद्गीता चाहिँ पढ्न चाहिँ अत्यन्त जरुरी छ। किनभने यसले मान्छेलाई चाहिँ एउटा अनुशासनको चाहिँ पाठ सिकाउँछ, जब आफू अनुशासित भइँदैन भने अरूलाई चाहिँ अनुशासनको पाठ सिकाउनु पनि हामीले चाहिँ सकिँदैन। त्यसले गर्दाखेरि आजको चाहिँ यो प्रसङ्गमा भगवद्गीताको यो जुन पुरुषोत्तम योगको चाहिँ चौथो र चाहिँ पाँचौँ चाहिँ श्लोकबाट यसरी हामी यो परम्परालाई चाहिँ हामीले जान्नुपर्छ। हाम्रो चाहिँ मूल स्रोत भनेको चाहिँ भगवान् कृष्ण हुनुहुन्छ, हामी भनेको त जस्ट चाहिँ भगवान्को चाहिँ अंश मात्रै हौँ, अंशले चाहिँ अंशीको चाहिँ सेवा गर्नुपर्छ। जीवे र स्वरूप है कृष्ण र नित्यदास भनेर भनेको छ, जीवको स्वरूप भनेको चाहिँ भगवान् कृष्णको चाहिँ दास भएर चाहिँ सेवा गर्नु हो, त्यो बाहेक अरू हाम्रो कुनै पनि ध्येय चाहिँ हुनु हुँदैन हो। हामी चाहिँ जीवनमा जीवन चलाउनको लागि चाहिँ विभिन्न कर्महरू गरे पनि हामीले चाहिँ भित्र अन्तस्करणबाट चाहिँ हामीले भगवान्को चाहिँ चिन्तन चाहिँ सदा चाहिँ गर्नुपर्दछ र भगवान् भक्तिमा चाहिँ सदा लाग्नुपर्दछ भन्ने चाहिँ प्रसङ्गलाई चाहिँ जोड्दै आजको यो तेस्रो र चाहिँ चौथो जुन भगवद्गीताको पन्ध्रौँ अध्यायको जुन श्लोक चाहिँ तात्पर्य चाहिँ यहीँ चाहिँ पूर्ण हुन्छ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। जगद्गुरु शिला प्रभुपाद की जय। गौर प्रेमानन्दे हरि हरि बोल।